सो अब म नयाँ टपिक स्टार्ट गर्न गइरहेछु ओके सो लास्ट क्लास आई डिस्कस अबाउट व्हाट आई डिस्कस अबाउट सिंपल एग्जांपल्स ओके सिंपल एग्जांपल्स इन जावा ओके जस्ट प्रिंटिङ हेलो वर्ल्ड सिंपल मेसेज मैले लास्ट क्लासको एउटा प्रोग्राममा कसरी प्रोजेक्ट क्रिएट गर्ने प्रोजेक्टभित्र कसरी क्लास क्रिएट गर्ने र क्लास क्रिएट गरेपछि यसलाई कसरी रन गर्ने यो तरिकाहरू मैले त्यो एउटा इक्जाम्पलको साथमा मैले भनेका थिएँ ओके त्यही कुरालाई कन्टिन्यू गरेर हामीसँग आज नयाँ टपिक छन् टपिकको नाम के छन् लिस्ट अफ कीवर्ड्स ओके सो लिस्ट अफ कीवर्ड्स इन जावा ओके हामीसँग धेरै कीवर्ड्स इन जावामा ओके कीवर्ड्स इन जावा सो अहिले कीवर्ड्स आर दे आर कीप अन अपडेटिङ so we can say nearly we have a 51 52 so different keywords are keep on updating okay हामी फिक्स भन्न सक्दैन कि यसमा यति मात्र हुन्छ भनेर ओके so we have a data types okay so keywords मा डिफरेंट क्याटेगोरी हुन्छन् पहिलो क्याटेगोरी के भयो keywords भित्रमा हामीसँग डाटा टाइप्स हुन्छन् ओके so we have how many data types so we can say right now अहिले हामीसँग 8 वटा डेटा टाइप्सहरु छन् ओके so ती डेटा टाइप्सहरु के हुन् भने keywords मा ओके हामीसँग अहिले डेटा टाइप्समा कतिवटा छन् 8 वटा छन् ती 8 वटा डेटा टाइप्सहरु के हुन् सपोज फर्स्ट वन इज द बुलियन डेटा टाइप के लागि युज गर्छौं बुलियन एउटा डेटा टाइप हो जसको युज के हो सो इट इज गोइङ टु गिभ आइदर ट्रू और फल्स रिजल्ट ओके इन द बुलियन फर्मेट ओके एज अ 0 or 1 0 is nothing but it's a false 1 is nothing but it's a true okay similarly we have another data type that's called byte okay we have another type called byte okay त्यसै गरेर हामीले बाइटमा पनि हुन्छन् ओके वी हैव अ शॉर्ट डेटा टाइप्स ओके त्यसै गरेर हामीसँग एफी कुनै पनि फ्लोटिङ नम्बर हुन्छ भने डेसिमल नम्बरको लागि हामीले फ्लोट डेटा टाइप युज गर्छौं त्यसै हामीसँग अर्को डेटा टाइप के छन् हामीसँग अर्को डेटा टाइप के छन् डबल छन् ओके हामीसँग अर्को डेटा टाइप के छन् डबल छन् ओके सिमिलरली हामीसँग अर्को डेटा टाइप के छन् so double data type भनेको is so it has more size compared to the float so float is going to take a decimal numbers okay it is going to take a decimals numbers okay so double which is going to take either integers number or a decimal number it's a combination so you can say the combinations or any one of them either one of them okay त्यस्तै गरेर हामीसँग अर्को डेटा टाइप के छ हामीसँग अर्को डेटा टाइप इन्ट छन् इन्ट भनेको इट इज हैविङ ओन्ली गोइङ टु इंटीजर भ्यालुज इंटीजर भ्यालु भनेको के हो भने नन डेसिमल्स भ्यालु वी कैन से नन डेसिमल भनौं या इंटीजर भ्यालु भनौं ओके इंटीजर भ्यालुज ओके सो इंटीजर नथिङ बट व्हाट इज अ इंटीजर भ्यालु ओके सो यी डेटा टाइपको साइजहरु भ्यारीज हुन्छन् अकॉर्डिङ टु आवर अपरेटिङ सिस्टम्स ओके कतिमा इंटीजरको साइज 2 छ भने कतिमा डिफरेंट छ इट्स डिपेंड्स अपन द platform it's a Windows systems so for Windows it has a different size for Mac it has a different size for Linux it has a different size okay so these size are varies okay इसको size varies भए हुन्छन् okay त्यस्तै गरेर हामीसँग अर्को डेटा टाइप के छन् char के भनेको characters having the single letters okay इसको साइज पनि के हुन्छ सिंगल हुन्छ okay so characters are always defined in a single letter okay so long we have another data type called long हामीसँग अर्को डेटा टाइप के छन् लङ छन् ओके लङ डेटा टाइप के किन युज गर्छ सपोज हामी के भ्यालु इंटीजर को रेन्ज अलि ठुलो छ भने त्यो बेलामा हामी के युज गर्छौं लङ डेटा टाइप युज गर्छौं okay so in this way we can say that so these data types are our keyword okay so here what I have discussed so we have 8 keywords in Java so these are so right now we have 8 keywords okay so we are so rest of the keywords categories are different like we have under keyword categories we have classes we have a class and object okay we have a class and object so there are 9 okay so there are 9 keywords okay for data types there are 8 keywords which are the keywords so this boolean is keyword byte is keyword short float double int char long यो सबै हाम्रो के हो कीवर्ड यो 8 वटा हाम्रो डेटा टाइप हो यी डेटा टाइपहरु के हो यो हाम्रो एउटा कीवर्ड हो त्यस्तै गरेर क्लास र अब्जेक्टमा हामीसँग कतिवटा कीवर्ड छन् हामीसँग 9 वटा कीवर्ड छन् ती कीवर्डहरु के हुन् सो पहिलो कीवर्डमा के आउँछन् क्लास ओके सो कीवर्ड्स आर अलवेज इन द लोअर केस ओके हामीसँग क्लास छन् त्यस्तै गरेर हामीसँग इन्टरफेस
इन्टरफेस ओके हामीसँग क्लास भयो हामीसँग इन्टरफेस भयो ओके त्यस्तै गरेर इन्टरफेस भयो त्यस्तै गरेर हामीसँग अरु के हुन सक्छ एक्सटेन्ड्स ओके एक्सटेन्ड्सको युज हामी इनहेरिटेन्समा गर्छौं त्यो हामी फ्युचर क्लासमा हेर्छौं ओके त्यस्तै गरेर हामी युज गर्छौं सुपर ओके सुपर युज गर्छौं त्यस्तै गरेर इन्टरफेस भयो भने जहाँ इन्टरफेस हुन्छ त्यहाँ इम्प्लिमेन्ट्स हुन्छ नै ओके so these are the keywords we are using so we have the call enum is the keyword enum को पनि हामी डिटेलमा पढ्छौं यो दिस पनि एउटा के छ एउटा किवर्ड छन् ओके enum छन् किवर्ड दिस पनि किवर्ड छन् त्यस्तै गरेर हामीसँग के छन् अर्को किवर्ड न्यू छन् so there are 9 keyword 1 2 3 4 5 6 7 8 okay so we have one more keyword so there is called instance of okay instance of like check garchhana whether that particular object is exist or not for that purpose we are checking the instance of is a keyword so class and object भित्र हामीसँग कतिवटा किवर्ड छन् हामीसँग 9 वटा किवर्ड छन् डेटा टाइप्स हामीसँग कतिवटा छन् सो राइट नाउ वी स्टडी अबाउट हाउ मेनी किवर्ड्स अहिलेसम्म हामीले 9 8 17 वटा किवर्ड पढे ओके सो बाँकी किवर्ड के छन् बाँकी किवर्डको क्याटेगोरीहरु हामीसँग अर्को छन् एक्सेस मोडिफायर ओके सो एक्सेस मोडिफायर भित्र हामीसँग कतिवटा छन् हामीसँग 3 वटा छन् एक्सेस मोडिफायर यो पनि हाम्रो के हो की नै हो यो भित्र कतिवटा किवर्ड छन् यो भित्र हामीसँग 3 वटा किवर्ड छन् ओके ती 3 वटा किवर्डहरु के छन् सो एक्सेस मोडिफायर भित्र हाम्रो के छन् प्राइभेट ओके त्यस्तै गरेर पब्लिक ओके त्यस्तै गरेर हामीसँग के हुन्छन् प्रोटेक्टेड यी 3 वटा हाम्रो के छन् एक्सेस मोडिफायर हो यी मोडिफायरहरु के हो कीवर्ड्स सो कीवर्ड्स अलवेज आर इन द लोअर केस भनेको स्मल लेटरमा हुन्छ है त्यस्तै गरेर अर्को क्याटेगोरीको हाम्रो किवर्डहरु के हुन्छन् अर्को क्याटेगोरीको किवर्ड के छन् मोडिफायर ओके मोडिफायरहरु हुन्छन् ओके हामीसँग कतिवटा मोडिफायर छन् हामीसँग 9 वटा मोडिफायर छन् ओके सो यी किवर्डहरुको डिफरेन्ट क्याटेगोरी हुन्छन् त्यसको बारेमा हामी सो मोडिफायर भित्र हामीसँग कतिवटा हुन्छन् 9 वटा हुन्छन् ओके 9 वटामा पहिलो कुन हो फाइनल एउटा किवर्ड हो जसको काम के हुन्छन् हामी फ्युचर क्लासमा त्यसको बारेमा डिस्कस गर्ने वन बाइ वन फाइनल भयो त्यस्तै गरेर नेटिभ छन् ओके त्यसैसँग हामीसँग के छन् नेटिभ छन् अर्को हामीसँग के छन् सिन्क्रोनाइज ओके अर्को हामीसँग के छन् सिन्क्रोनाइज्ड ओके अर्को हामीसँग के छन् स्ट्याटिक किवर्ड ओके स्ट्याटिक किवर्ड छन् त्यस्तै गरेर हामीसँग के छन् कन्स्ट्यान्ट ओके वी हेभ अ कन्स्ट ओके त्यस्तै हामीसँग के छ ट्रान्जिएन्ट ओके त्यस्तै गरेर हामीसँग अरु किवर्ड के छन् एब्स्ट्र्याक्ट क्लास लागि एब्स्ट्र्याक्ट किवर्ड छन् यिनीहरुको बारेमा हामीले फ्युचर क्लासमा डिस्कस गर्ने छौं ओके त्यस्तै गरेर भोलाटाइल हो अर्को हामीसँग के छन् हामी स्ट्रिक्ट एफपी भनेर छन् आई थिंक सो इट्स ए स्ट्रिक्ट एफपी नै हो ओके सो यो हाम्रो कतिवटा भयो यो हाम्रो 9 वटा मोडिफायर भयो त अहिलेसम्म हामी कतिवटा किवर्डको बारेमा डिस्कस गरेका छौं अहिलेसम्म हामीले कतिवटा किवर्डको बारेमा डिस्कस गरेका छौं सो हाम्रो 8 वटा किवर्ड यो भयो डेटा टाइप्स क्याटेगोरी त्यसपछि हाम्रो क्लास अब्जेक्टको 9 वटा 17 वटा किवर्ड 17 3 20 वटा एक्सेस मोडिफायर र मोडिफायर यो मोडिफायर कतिवटा 9 वटा हो 20 9 29 वटा अहिलेसम्म हामीले किवर्डको बारेमा जानकारी पाएछौं ओके त्यस्तै गरेर हाम्रो अर्को किवर्डको क्याटेगोरी के छ प्याकेज भित्र हामीसँग के दुईवटा किवर्ड छन् ती किवर्डहरु के युज गर्छु प्याकेजमा सो पहिलो छ के प्याकेज एउटा किवर्ड छन् ओके त्यस्तै गरेर अर्को हामीसँग के छन् इम्पोर्ट हामीसँग दुईवटा किवर्डको क्याटेगोरी केमा छन् प्याकेजमा छन् ओके त अहिलेसम्म हामीले 32 वटा किवर्ड पढिसकेका छौं ओके त्यस्तै गरेर हामीसँग के छन् कन्ट्रोल स्टेटमेन्ट्स को भन्यो के हो यो भित्र हामीले पढ्छौं डिफरेन्ट इफ एल्स स्टेटमेन्ट्सहरु ओके सो यो भित्र हामीसँग कति छन् 12 वटा किवर्ड छन् ओके र 32 12 हामीसँग कति पाए 44 वटा अहिलेसम्म हामीले किवर्डको बारेमा जान्यौ सो यो भित्र हामीले के पढ्छौं इफ पढ्यो त्यस्तै गरेर एल्स पढ्यो सो दिस आर कीवर्ड्स यो कीवर्डको मिनिङ हामीले चेन्ज गर्न मिल्दैन सो दिस इज प्री डिफाइन्ड बाइ द जावा गाइड ओके
वाइल भयो, त्यस्तै गरेर हामीसँग के छ कन्टिन्यू, ओके। त्यस्तै हामीसँग के छन् डिफल्ट छन्, ओके। डिफल्ट गई जो हामी स्विचमा गर्छौँ, त्यस्तै हामीसँग ब्रेक छन्, ओके। त्यसपछि हामीसँग रिटर्न छन्, ओके। त्यस्तै गरेर हामीसँग के छन् स्विच हामी युज गर्छौँ, हाम्रो डु वाइलमा डु युज गर्छौँ। त्यस्तै हामीसँग फोर लुपलाई छन्, गो टुको लागि पनि छन्, ओके। सो हामीसँग कतिवटा छन् 12वटा छन्। ल हेरौँ कतिवटा भएछ 1 2 3 4 5 6 7 8 8 4 12वटा भयो है। सो कन्ट्रोल स्टेटमा हामीसँग कतिवटा छन् जम्मा 12वटा छन् किवर्ड्सहरू, ओके। यी किवर्ड्सको हेल्पले हामीले प्रोग्रामिङमा युज गर्छौँ। त्यस्तै अर्को क्याटेगोरी किवर्ड्सहरू कति के छन् भने एक्सेप्सन ह्यान्डलिङ, ओके। सो यी किवर्डहरूमा बेस्ड अन द जेडीके 7 को बेसिसमा भन्ने जावा 7 को बेसिसमा जावा भन्ने बित्तिकै जेडीके जेआरई आउँछन्, जावा 7 को बेसिसमा भन्ने हुन्छ। सो जावा 8 जावा 9 जावा 10 मा केही चेन्जेसहरू भएका छन्, देयर माइट बी मोर किवर्ड, ओके। सो एक्सेप्सन ह्यान्डलिङ भित्र हामीसँग कतिवटा किवर्ड छन् भने 6वटा किवर्ड छन्। ती किवर्डहरू के हुन्? सो एक्सेप्सन भित्र हामीसँग ट्राई हुन्छन्, ओके। ट्राई इज अ किवर्ड, ओके। त्यसपछि हामीसँग थ्रो हुन्छ, ओके। त्यसपछि हामीसँग के हुन्छन् क्याच हुन्छन्, त्यस्तै हामीसँग के छन् थ्रोज, ओके। त्यस्तै हामीसँग अर्को किवर्ड के छन् फाइनली, ओके। त्यस्तै हामीसँग अर्को किवर्ड के छन् एसर्ट भनेर छन्, ओके। सरी त्यस्तै अहिलेसम्म हामीले कतिवटा किवर्ड डिस्कस गरिसक्यो, 50वटा जति डिस्कस गरिसक्यो। र अदर क्याटेगोरी हामीसँग कति छन्? सो 50 भन्ने अदर टाइपमा पऱ्यो हाम्रो अदर टाइप्स। सो यो यसमा हामीले 51वटा सुरु पनि भने थियौँ, हामीसँग धेरै किवर्ड छन्, एप्रोक्स 51वटा किवर्ड्सको बारेमा हामीले अहिले डिस्कस गरेका थियौँ। यसको बारेमा हामी डिटेलमा हामी पढ्छौँ, ओके। सो अनदर किवर्डको क्याटेगोरी हाम्रो के भयो भोइड भयो, ओके। अनि अब हामी फेरि स्टार्टिङबाट जाउँ। सो लिस्ट आउट किवर्डहरू के हुन्छन् जसले जावा गाइड्स जब जावाको स्थापना भयो, स्टार्टिङ भयो, त्यहाँबाट केही कुराहरू जावाबाट नै डिफाइन भएका छन्, प्रिडिफाइन। यसलाई हामी प्रिडिफाइन भनौँ या बिल्ट इन भनौँ, जुन जावाबाट नै त्यसलाई हामीले चेन्ज गर्न मिल्दैन, ओके। सो पहिलो क्याटेगोरी किवर्ड्सको के छन् डेटा टाइप्स। यो डेटा टाइप्समा कतिवटा छन् हामीसँग 8वटा छन्। सो दिज आर द 8वटा छन्। त्यस्तै अर्को क्याटेगोरी के छन् क्लास एन्ड अब्जेक्ट छन्, ओके। अर्को क्याटेगोरी के छन् हामीसँग एक्सेस मोडिफायर छन्, ओके। त्यस्तै गरेर अर्को क्याटेगोरी के छन् मोडिफायर छन्। त्यस्तै गरेर अर्को क्याटेगोरी के छन् प्याकेज छन्। त्यसपछि हामीसँग नेक्स्ट वान कन्ट्रोल स्टेटमेन्ट छन्। एन्ड द नेक्स्ट अनदर वान इज वाट 6 exception handling. So there is 6 keywords are there, and last one is what? Last one is the other types. Other types भित्रमा void पर्यो, void हामीसँग एउटा छ. So total how many keywords we discuss? We have 51 keywords. Okay. So these keywords are keep on changing. We cannot say कि हामीसँग 51 नै हुन्छन् भनेर. Okay. So these keywords are keep on changing depending upon the which Java versions we are using. हामी कुन Java versions यूज गरिरहेको छ त्यसको बेसिसमा यो चेन्ज भइरहन्छ. ओके, हामीले किटान गरेर पढ्न सक्दैन यति नै हुन्छ भनेर यो हाम्रो मिस्टेक. ओके, यो हामीले त्यसै किटान गरेर पढ्न सक्दैन. ओके, सो बिकज दिस जसरी हामी सफ्टवेयर चेन्ज हुन्छ त्यसरी यो किबोर्ड्स आर किप अन चेन्जिङ. ओके, अपडेट भइरहन्छ. ओके, सो आजको लागि किबोर्ड्सको हामी डिस्कस गर्यौँ र फ्युचर क्लासमा हामीले नयाँ टपिक लिएर आउँछौँ. ओके, थ्याङ्क यू सो मच.